छलफल गरेर उहाँहरुको व्यवस्थापनको लागि अहिले भूमि आयोगबाट त गतिविधिहरु अगाडि बढिराखेको त यहाँले जानकारी नै छ। पत्रपत्रिका मिडियाहरुबाट हामी 6 महिना निश्चित अवधि भित्रमा चाहिँ लालपुर्जा वितरण गर्छौं भन्ने कुरा नि छ। उहाँहरु के भन्नुहुन्छ भने हामी राज्यले जुन समयमा हटाउँछ प्रक्रियागत रूपमा हामी हट्न तयार छौं, हामी विकास विरोधी होइनौं भनेर उहाँहरुले भन्नुभएको अवस्था छ। अहिले हामी यो चरणमा हामी अनधिकृत रूपमा बनेका यस्ता घटनाहरूमा चाहिँ जाँदैछौँ, त्यसपछि क्रमशः हामी आयोगसँग सम्बन्धित निकायसँग समन्वय गरेर नदीको सौन्दर्यता कायम गर्नको लागि गतिविधिहरू अगाडि बढाउँदै जानेछौँ। तिन कुनेको पुलबाट विशेष त दायाँतर्फ थापाथली बुद्ध नगर हुँदै थापाथलीसम्म पर्छ। हजुर, अब यहाँले बुझिहाल्नुभयो, नदी र सडकको बिचमा बनेका संरचनाहरू, धेरै संरचनाहरू, किनभने तिन कुनेको पुलबाट माथि जहाँ बानेश्वर क्याम्पससम्म सडक निर्माण भइसकेको अवस्था छैन, बानेश्वर क्याम्पसबाट भत्केको पुलसम्म सुकुम्बासी बस्ती यहाँले देख्नु भएको छ, दुवैतर्फ त्यहाँ सडक निर्माण र तटबन्ध निर्माण पनि भइसकेको अवस्था छैन, त्यसलाई पनि हामी अब प्रक्रियामा गइरहेका छौँ र अहिलेको अवस्थामा चाहिँ छैन, अहिले त्यहाँ छैन। अब ती संरचनाहरू हटाएर व्यवस्थापन गरिसकेपछि जुन जस्तै बसोबासहरू भएका ठाउँहरूलाई चाहिँ खाली भइसकेपछि त्यहाँ पार्कको व्यवस्थापन लगायतको गतिविधिहरू अगाडि बढ्छ। नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि फेरि यो 78 चाहिँ 8 मङ्सिरको 17 गते 7 दिनको सार्वजनिक सूचना निकालेर गोकर्णबाट एक ठाउँबाट सुरु गरौँ भनेर गोकर्णबाट गोसेरीको खण्डमा यस्तै अनधिकृत रूपमा बनेका संरचनाहरू हटाउने सार्वजनिक सूचना जारी गऱ्यौँ 7 दिनको। त्यसपछि कतिपय आफै हटाउनु भयो, कति नहटेका संरचनाहरूले हामीले गएर चाहिँ हटाउने काम गऱ्यौँ र आजभन्दा करिब 15 दिन अगाडि चाहिँ गोकर्णदेखि गोसेरी खण्डको 27 संरचनाहरू हामीले हटायौँ र त्यो हटाएको चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ। र अब दोस्रो चरणमा हामीले थापाथलीसम्म त्यस्ता प्रकृतिका संरचनाहरू जुन सम्झौता विपरीत छन् जुन सम्झौतागत मठ मन्दिर देवालयहरू छ, होइन, धार्मिक स्थलहरू पनि छ, होइन, ती धार्मिक स्थलहरूभन्दा मन्दिर भन्दाखेरि पनि मूर्ति रहेको स्थान स्तम्भ पार्क बिडिभिजनको भन्दा पनि अनधिकृत रूपमा बनेका संरचनाहरू हटाउनको लागि हामीले फेरि हिजो सार्वजनिक सूचना प्रकाशन गरेका छौँ। 7 दिनमा स्थायी प्रकृतिका सूचना संरचनाहरू र 3 दिनमा अस्थायी प्रकृतिका संरचना हटाउन हामीले सूचना जारी गरेका छौँ। यसमा अहिले सुकुम्बासी बस्तीको हाम्रो चाहिँ क्रमशः हामी सुकुम्बासी बस्तीको सन्दर्भमा पनि हामीले बस्तीमा रहेका समितिहरूसँग छलफल अन्तर्क्रिया गरिरहेका छौँ। थापाथलीमा 145 घरदुरी हुनुहुँदो रहेछ, उहाँ त्यहाँका समितिका सबै पदाधिकारीहरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ। उहाँहरूको व्यवस्थापनको लागि फेरि भूमि सुकुम्बासी समस्या समाधान आयोग पनि बनेको छ, आयोगबाट पनि हामीसँग नियमित सम्पर्कमा छौँ व्यवस्थापनको लागि र आयोगसँग समन्वय गरेर त्यसलाई क्रमशः रूपमा हामी अगाडि बढ्छौँ। अहिले अनाधिकृत रूपमा बनेका टहराहरू घरटहराहरू नदीको र सडकको बिचमा रहेका संरचनाहरूको हकमा चाहिँ हामी अहिले जाँदैछौँ।